So, आज चाहिँ पोखराको डुङ्गामा चढ्दा कस्तो फिल भइराछ त एकदम रमाइलो भइराछ गाइस म त यो डुङ्गामै बसिराछु जस्तो हो र यहाँ देखि ननिका लगाइ मले यही भाछ अहिले हाम्रो गीतले कस्तो लागिराछ जी यो फूल बिचाराले कतिमा किनेर ल्याएको छ एकदम रमाइलो लाग्यो कस्तो ठुलो हो के राय मोठ मन्दिरहरु अन्त भनेको बनौटी जस्तो हुन्छ हैन यो त एकदम बनौटी हैन यो परम्परा देखि बनेको एकदम सही हो क्या यो चाहिँ यो भगवानको पालामा बनिएको हो अब प्राय अन्त मोठ मन्दिरहरू चाहिँ अब बनाए जस्तो हो बनाएको जस्तो होइन यो चाहिँ अब पहिले नै बनाएको अब बनिएको आफसे आप रमाइलो ठाउँ हो यो भगवान छेतछेती भएको ठाउँ जस्तो हो त्यस्तो लाग्यो मलाई अनि हाम्रो मम्मीले कस्तो लाग्यो मम्मी त यो संसार नदेखेको ठाउँमा आयो एकदम खुसी छ नि मैले पनि देखेको थिइनँ नि कहाँ देखेँ मैले फर्स्टचोटि देखेको यहाँ नाउँ त मैले टिभीमा देखेको कोरियन जानु भन्थे कोरियन गएकै बराबर भयौँ हामी परिवार